अनि केपी ओलीले मात्रै भोटायो त, प्रचण्डलाई चाहिँ भोटाएको होइन। केपी ओलीले अलिकति 2-4 हजार भोट सापट्टि दिएर प्रचण्डले जित्या हुन् त चुनाव। अनि केपी ओली जस्तो चुनाव जित्ने त हामीसँग हाम्रा 174 जना छन् नि। केपी ओलीको अधिकार चाहिँ टुप्पोमा हुने, बाँकी सबैको अधिकार चाहिँ ऊ तल फेजमा हुने हुन्छ। संसदीय अधिकार त सबैको उति होला नि, सबै प्रधानमन्त्री बन्न सक्छन् नि, सक्दैनन्। केपी ओलीलाई प्रधानमन्त्री बन्नु भनेर छुट्टै भोट दिएको, अरूलाई चाहिँ तिमीहरू हेरेर बस्नु भनेर छुट्टै भोट दिएको हो त। उहाँको त बेला बेला मलाई के लाग्छ भने मगजी हालत ठिक छ कि छैन भन्ने आशंका लाग्छ मलाई। उहाँको दिमागी सन्तुलन कतै केही भएको पो छ कि। कानुनी रूपमा संसद विघटनै भएको छैन। ओली सरकार असफल भएको हो, ओली सरकार विघटन भयो। ओली आफैले त्यहाँ बस्ने अधिकार सिद्ध्याउनु भयो, संसद छैन भनेपछि उहाँ चाहिँ कसरी हुनुहुन्छ र? त्यसको संसदको नेतृत्व गर्ने प्रधानमन्त्रीलाई संसद बेठिक लाग्छ भने प्रधानमन्त्री ठिक कसरी हुन्छ? उहाँहरूले अलि सत्ताको शक्ति प्रयोग गर्नु होला, त्यसको हिसाब किताब हुन्छ। त्यसको हिसाब किताब सडकबाट हुन्छ, हामी त्यो पर्खेर बसेका छौँ। त्यसको हिसाब किताब जनताले गर्छ। भनेको तपाईँहरूले सत्ता कब्जा गर्नुहुन्छ अब? जनताले कब्जा गर्छ। बाटा हिँड्ने एउटा राम्री चेली असाध्यै मन पर्यो, बिहे गरौँ भने मानिन, त्यो भएर बलात्कार गरिदिएँ भने जस्तो हो। प्रधानमन्त्रीले संसद विघटन गर्नु भनेको हो, बलात्कार गर्नु पाइन्छ? बिहे गर्न मानिन भनेर बलात्कार गर्नु पाइन्छ? प्रधानमन्त्रीले त आफूमाथि अविश्वासको प्रस्ताव आयो भने फेस गर्ने होला नि, आफू अल्पमतमा पर्यो भने छोडिदिने होला नि, जबरजस्ती गर्न पाइन्छ? तर गलत मान्छेको हातमा यो देश बुझाउनु भन्दा प्रधानमन्त्री पद बुझाउनु भन्दा पनि जनताको फेस मेन्डेट लिएर आऊ भन्ने। हुइज केपी ओली? केपी ओली को हो? केपी ओली को गलत को सही भन्ने केपी ओली को हो? जर्ज हो, उहाँलाई कुनै अधिकार छ त्यसो? तर मेरो बारेमा फैसला तपाईँ गर्न सक्नुहुन्न नि। उहाँको बारे फैसला गर्ने को हो भने संसद हो, उहाँको बारे फैसला गर्ने संसदीय दल हो, उहाँको बारे फैसला गर्ने नेकपा हो। अनि उहाँले नेकपाको फैसला गर्ने? कमरेड केपी ओलीले भनेअनुसारै चुनाव भयो, अर्को प्रधानमन्त्री आयो, अर्को प्रधानमन्त्रीको निर्वाचित भयो, आयो। अब उसलाई पनि अविश्वासको प्रस्ताव आयो भने संसद विघटन गरिदिने त? राजाभन्दा के फरक भयो त? हिजोको तानाशाही राणाहरूभन्दा के फरक भयो त? मैले भनेको भए हुन्छ, बुझ्नुभयो नि? के मैले भनेको नभए हुँदैन, म विघटन गरेँ, म भत्काइदिन्छु, म सिध्याइदिन्छु भन्ने कुरा जति नाजायज, कुतर्क, बेइमानी, निरङ्कुशतावादी त कुरा के हुन्छ अरू? उहाँलाई त्यति धेरै राम्रो मान्छे भन्ने म भन्ने लागेर छ, म जननिर्वाचित हो भन्ने लागेर छ भने संसद फेस किन नगरेको? त्यसो भने उहाँलाई त्यति एकदम आफू राइट लागेर छ, आफू एकदम के अरे तपाईँको सुपिरियर लागेर छ भने संसदमा किन नगएको? संसद किन भत्काइदिएको? चारैतर्फबाट घेराबन्दीमा पर्नुभयो उहाँले, काम किन परेको? किन परेको? ल भन्नु न, किन परेको त? राम्रो मान्छे नेपालमा घेराबन्दीमा पर्छ हो? उहाँले त सबै कुरा भत्काउनु हो। पार्टीमा अल्पमत पर्नु हो, पार्टी भत्काइदिनु हो। संसदमा अल्पमत पर्नु हो, संसदै भत्काइदिनु। यति धेरै निरङ्कुशतावादी शासकले भोलिको निर्वाचन परिणाम मान्छ भन्ने आधार के त? कुलमान घिसिङ जनतालाई मन पर्थ्यो, केपी ओलीलाई मन परेन। त्यो अर्थमन्त्री के अरे? युवराज खतिवडा। ऊ जनतालाई मन पर्दैन थियो, केपी ओलीलाई मन पर्छ। निर्वाचन आयोगका पदाधिकारीहरू त्यसो गर्नुहुन्न, किनभने विवेक प्रयोग गर्नुहुन्छ, कानुन प्रयोग गर्नुहुन्छ, कानुनी रूपमा चल्नुहुन्छ। दोस्रो कुरो, त्यसलाई मिसयुज गर्नुभयो भने के हुन्छ भन्ने कुरा चाहिँ लोकमानबाट सिक्नुपर्छ, दिप बस्नेतबाट सिक्नुपर्छ। उहाँहरूले व्यवस्थामाथि खिसिटिउरी गर्ने, संवैधानिक प्रावधानहरूमाथि बलात्कार गर्ने मान्छेहरू त आजसम्म मैले छुटेको देखाएको छैन। ज्ञानेन्द्रको हालत हामीले हेरेका छौँ। कमल थापाहरू यो देशमा कुनै दिन केपी ओली जस्तै कुर्लन्थे। आजको हामीले कमल थापाहरूलाई हेरेका छौँ, बुझेका छौँ। त्यसो भए पार्टी चाहिँ फुटिसक्यो होइन? पार्टी त फुट्यो नि। पार्टी केपी ओलीले फुटाउनु भयो। उहाँले कस्ता मान्छे मन पराउनुहुन्छ भनेदेखि आफ्नो जय जयकार गर्ने, अरूको चाहिँ सत्तो सराप गर्ने मान्छे उहाँलाई एकदम मनपर्छ। त्यसो भए आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओली ज्ञानेन्द्र शाहको पथमा हुनुहुन्छ? स्योर। उहाँ अर्को ज्ञानेन्द्र शाह। यो निरङ्कुशता होइन, यो तानाशाही पनि होइन, यो अधिनायकवादी होइन। भनेको प्रधानमन्त्रीको यो बाटोले पतनतिर धकेल्छ? यसले ज्ञानेन्द्रको शैली कपी भयो। अब ज्ञानेन्द्रै हुने हो केपी ओली। तपाईँ अहिले पार्टी निर्माणको कुरा गर्नुहुन्छ भनेदेखि उहाँसँग पार्टी बनाउने त कुनै तरिकै रहन्छ नि त। अहिले पनि 11-1200 को बनाइदिनु, यो त माओवादीले हिजो बनाएर फेलियर भएर आएको। हामी त प्र्याक्टिस गरेर आएको। हामी माओवादी धारा आउनेहरू 4000 को केन्द्रीय समिति बनाउँदा नि नपुगेर हामी फेल भएका हौँ। केपी ओली एउटा व्यक्ति होइन, प्रवृत्ति हो। अब तपाईँहरूको लडाइँ चाहिँ बन्दुकको लडाइँ हुन्छ कि ब्यालेटको लडाइँ हुन्छ? बन्दुक त उहिले छोडिसक्यो। उहाँ चाहिँ खासमा राजावादीहरूको पार्टीमा हुनुपर्ने हो, क्यारेक्टर सामन्तवादीहरूको पार्टीमा। केपी ओली चाहिँ कम्युनिस्ट पार्टीका लागि उपयुक्त पात्र होइन रहेछ। हामीलाई हो भन्ने लाग्यो। म यो तपाईँ कार्यक्रम हेरिरहने आम जनसमुदाय, पार्टी, आम मानिसहरूमा क्षमायाचना गर्न चाहन्छु, माफी माग्न चाहन्छु। हामीले गल्ती गऱ्यौँ। केपी ओलीलाई कम्युनिस्ट नेता भनेर बुझियो र भ्रममा परिएछ। हामीले नेता मान्यौँ, हिजो हामीले बनाएका हौँ। म यो विषयमा नि माफी माग्न चाहन्छु। हामीले बुझेको केपी ओली कम्युनिस्ट होइन रहेछन्। जब हातहरू बन्दुक बोक्न तयार थिए भने, हिजो बन्दुक बोकेका हातहरू थिए भनेदेखि आज केपी ओलीको निरङ्कुशताका विरुद्ध संवैधानिक तवरले मोर्चा लड्ने कुरा हाम्रो लागि नौलो छैन।
एउटा कालापानीको कुरा छ, अर्को एमसीसीको कुरा छ। यो दुईटा शक्ति केन्द्रहरूले कतै खेलिराखेका त छैनन्। प्रचण्ड माधव नेपालले एउटै काम गर्न नदिएको केपी ओलीलाई, त्यो भनेको एमसीसी पास गर्न नदिएको। एकल हिन्दुवादी के अरे तपाईँको सत्ता भारतले चाहेको। केपी ओलीको पनि त्यही हो नि। केपी ओलीले भन्नुभएको छ सङ्घीयता के अरे तपाईँको बाध्यता हो। तपाईँ बसिराखेको तपाईँको घर तपाईँको भाइले झगडा गरेर भत्काइदिने, प्रश्न उठाउनै नपाइने त कम्युनिस्ट पार्टी कस्तो हुन्छ त? त्यो त राजाहरूले हिजो प्रश्न उठाउनु दिँदैन। प्रचण्ड बेठिक लाग्यो, माधव नेपाल बेठिक लाग्यो केपी ओलीलाई, पार्टीमा फेस गर्ने हो नि त। मैले अहिले भने नि हु इज केपी ओली। एक दिन उहाँ राति सपना देख्नुभयो कि के गर्नुभयो, राम नेपालमै जन्मिया देख्नुभएको छ। यहाँ कोलाहल थियो, देश कोलाहलमा थियो, कोरोनाको मानिसहरू उपचार नपाइरहेको थियो, मानिसहरू टेस्ट गर्न नसकिरहेको स्थिति थियो, मजदुरहरू सडकमा भएकै थिए। उहाँले राति सपना देख्नुभयो या के देख्नुभयो, राम मन्दिरको कुरा भोलिपल्ट बिहान उठेर राम नेपालमा जन्मिया हुनुहुन्न दिनु, अरूले होइन भने उहाँ राम खोज्नलाई चितवनको माडीतिर पुग्नु, माडीका मेयरहरूलाई बोलाएर ल राम मन्दिर बनाऊ, यति भव्य बनाऊ भनेर लगाइदिनु। हामीलाई चाहिएको थियो कोरोनाको उपचार। केपी ओली र ज्ञानेन्द्र शाह बिचमा खास फरक देखिएन। अहिले पनि पटक पटक ज्ञानेन्द्र शाहसँग त्यो भेट भइरहेछ भन्ने कुरा नै पाइरहेछ। यो टेक्निकल कुरा उतै सोधेको हो, यो टेक्निकल कुरातिर म धेरै जान्न। प्रधानमन्त्रीले जे गर्नुभयो यो निकै गम्भीर कुरा हो। यस्ता पात्रहरू नेपालको राजनीतिमै रहनु हुँदैन। आफू नभए व्यवस्थै मासिदिने भन्ने कुरा त यो त कति अराजनीतिक। भोलि भोट माग्नु के भनेर जाने? मलाई भोट दिनुभएको थियो तपाईँहरूले, मलाई रिस उठ्यो, मैले त्यो संसार भत्काइदिएँ, फेरि भोट दिनुहोस् भन्ने। तपाईँहरूले आरोप लगाइसक्नु भयो, गलत मान्छेलाई बुझाउन सकेर जनतामाझ गए फेरि। केपी ओलीले गलत को हो सही को भनेर फैसला गर्ने कि जनताले गर्छन्? विवाद हुनु अघिको बहुमत केन्द्रीय समिति जोसँग छ उसलाई दलको नाम, झण्डा र चुनाव चिन्ह उसले प्राप्त गर्ने भनेर कानुनमा स्पष्ट परिभाषा छ। प्रचण्ड माधव नेपाल पक्ष नै नेकपाको आधिकारिक पक्ष। केपी शर्मा ओलीलाई कहाँ सनक चल्छ र के बोल्नुहुन्छ भन्ने कुरा दुनियाँले सरोकार राख्दैन। प्रमुख कुरा त के हो भने संसद विघटन भएको छैन। संसदलाई जबरजस्ती विघटन गरियो। नेपालको संविधानमा संसद विघटनको कन्डिसन छैन, यो त जबरजस्ती गरिएको। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ pnpखबर.com र साथमा म रोशन घाटी उपस्थित भएको छु। पछिल्लो समय नेकपा भित्रको विवादले अहिले संसद विघटनसम्मको स्थितिमा पुर्यायो र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर मध्यावधि चुनावमा जानुपर्छ भनेर बसिरहनु भएको छ भने यता प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध सर्वोच्चमा थुप्रै मुद्दाहरू परेका छन्। तर त्यो मुद्दा भने केही हप्ता लाग्ने त्यसको फैसला आउन भन्ने भइरहेको छ र दुई समूह बिचको अहिले बैठकहरू बसिरहेको छ। अब निर्वाचन आयोगले चाहिँ कुनलाई वैधानिक दिने भन्ने कुरा पनि उठिरहेको छ। यिनै विषयमा रहेर आज हामीसँग कुराकानी गर्नको लागि युवा सङ्घ नेपालका संयोजक रामप्रसाद सापकोटा दीपशिखाजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। हजुर, धन्यवाद। अब अन्यल भयो, पार्टी लगभग दुई टुक्रा भयो, तर कुनलाई वैधानिक मान्ने कुनलाई अवैधानिक मान्ने भन्ने कुरा आइरहेछ। तपाईँको ठ्याक्कै दृष्टिकोणमा चाहिँ कुन वैधानिक कुन अवैधानिक त? हामीकोमा दल विभाजन अथवा दल विवाद सम्बन्धी हाम्रो कानुन छ। कानुनले के भन्छ भनेदेखि विवाद हुनु अघिको बहुमत केन्द्रीय समिति जोसँग छ उसलाई दलको नाम, झण्डा र चुनाव चिन्ह उसले प्राप्त गर्ने भनेर कानुनमा स्पष्ट परिभाषा छ। त्यसरी हेर्दाखेरि अहिलेको नेकपाभित्रको विवादमा सभा 300 नेकपाको केन्द्रीय समिति 441 हो। विवाद अगाडिको 315 सदस्यीय केन्द्रीय समिति प्रचण्डसँग, माधव नेपालसँग छ र बाँकी रहेको केन्द्रीय समिति केपी ओलीसँग छ। त्यसो भइसके पछाडि यो त विवाद अथवा बहसको विषय नै बनेन। किन बनेन भनेदेखि हाम्रो कानुनले व्याख्या गरे अनुसार जोसँग बहुमत छ उसैले नाम, झण्डा र वैधानिकता प्राप्त गर्ने भनेर कानुनी रूपमा परिभाषित भइसके पछाडि यो बहसको विषय नै होइन। प्रचण्ड माधव नेपाल पक्ष नै नेकपाको आधिकारिक पक्ष हो। प्रथम अध्यक्ष कमरेड केपी शर्मा ओली र महासचिव विष्णु पौडेल भएको बैठक चाहिँ पार्टीको आधिकारिक बैठक हो, तपाईँहरूको त एउटा गुटको समूहको भेला मात्रै हो भनेर भन्नुभएको छ। नै केपी कमरेडले के भन्नुहुन्छ
र केपी पक्षधर कमरेडले के भन्नुहुन्छ भन्ने कुरा प्रमुख कुरा होइन। तर तपाईहरुसँग अध्यक्ष पनि हुनुहुन्न, महासचिव पनि हाम्रो हुनुहुन्न। नै अध्यक्ष हुनुपर्ने महासचिव हुनुपर्ने भन्ने व्यवस्था हाम्रो कानुनमा छैन। त्यो कानुन नेपालको संविधान त त्यो कानुन बनाउने केपी शर्मा ओली नै हो। तपाईले बुझ्नुपर्ने पछिल्लो संविधान हामी सबै राजनीतिक दलहरू मिलेर बनाएका हौं। त्यो कसैले लेखिदिएको कसैले बनाइदिएको संविधान होइन, हामी आफैले बनाएका हौं। कानुन हामी आफैले बनाएका हौं। कानुन संसदबाट पारित भएको कानुन हो। त्यसरी हेर्दाखेरि अध्यक्ष हुनुपर्ने कि नपर्ने, महासचिव हुनुपर्ने कि नपर्ने, कसले कहाँ बैठक बोलायो भन्ने कुराका केही परिभाषा र व्याख्याहरू हिजो कानुनी प्रावधानहरू छैनन्। उसले के मात्रै बुझ्छ भनेदेखि, त्यो कानुनले के मात्रै बुझ्छ भनेदेखि विवाद अगाडिको केन्द्रीय समितिमा कसको बहुमत छ भन्ने कुरा मात्रै त्यसले बुझ्छ। कानुनी रूपमा त्यो व्याख्या छ। त्यसले अध्यक्ष छ कि छैन, महासचिव छ कि छैन भन्ने कुरा कानुनले हेर्दैन। त्यसरी हेर्दाखेरि उहाँहरूको यो कुतर्क र के अरे तपाईँको अवैध तर्क हो, नम्बर 1 कुरा। नम्बर 2 कुरा, तपाईँले प्रथम अध्यक्षको कुरा गर्नुभयो। हाम्रो नेकपाको पार्टी विधानमा कहीँ पनि प्रथम र द्वितीय अध्यक्ष भनिएको छैन। केपी शर्मा ओलीलाई कहाँ सनद चल्छ र के बोल्नुहुन्छ भन्ने कुरा दुनियाँले सरोकार राख्दैन। नेकपाको विधान छ, छापिएर आएको पारित भएको विधान छ, के अरे तपाईँको पार्टीका सर्कुलरहरू छन्। त्यसले कहीँ एउटा अध्यक्षलाई प्रथम र अर्को अध्यक्षलाई द्वितीय भनेर बोल्दैन। अर्को कुरा, तपाईँले महासचिव कुरा गर्नुभयो। महासचिवको विधानत महासचिवले बैठक बोलाउने भन्ने छैन। पार्टीको पछिल्लो समय प्रकाशित अपानीमा 2टा अध्यक्षको निर्देशन बमोजिम महासचिवले बैठक बोलाउने भनेर भनिएको छ। पहिलो कुरो, महासचिवले बैठक बोलाउनै सक्नुहुन्न एक्लै, किनभने त्यो विधान अवैध हुन्छ। दोस्रो कुरो, एउटा अध्यक्षले मात्रै भनेर बैठक बोलाउन सकिन्न। तपाईले भनेअनुसार तर्कमा अथवा केपी कमरेडले भनेअनुसार तर्कमा जाने भने पनि 2टै अध्यक्षको सहमतिमा, 2टै अध्यक्षको निर्देशनमा महासचिवले बैठक कल गर्न सकिने अथवा डाक्न सकिने भन्ने छ विधानत। त्यसो भइसके पछाडि अपानी अनुसार, विधान होइन, अपानी अनुसार त्यसो भइसके पछाडि यी तर्कहरू चाहिँ संसद विघटन गरिए जस्तै तर्क हो। जसरी संसद विघटनको प्रावधान नेपालको कानुनमा छैन, जसरी विघटन गर्नुभयो प्रधानमन्त्री र राष्ट्रपति मिलेर, त्यस्तै तर्क उहाँहरूले गरिराख्नु भएको छ। त्यसैले यो तर्कलाई म खारेज गर्न चाहन्छु। तर अहिले तपाईहरुको मुख्य लडाई चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने हो कि चुनाव चिन्ह र पार्टीको झण्डा चाहिँ हामीले लिनुपर्छ भन्ने दुईटा कुरा? नै, यो त तपाईले सोधिदिनु हो। प्रमुख कुरा त के हो भने संसद विघटन भएको छैन। हजुर, भन्नु होइन के, संसदलाई जबरजस्ती विघटन गरियो। कानुन त संसद विघटन हुनै सक्दैन नेपालको। संसद विघटन हुने कस्तो बेलामा हो भनेर कानुनले परिभाषा गरेको छ। पहिलो कुरा, संसद विघटनको के अरे तपाईँको कन्डिसन छैन। नेपालको संविधान त संसद विघटन हुन सक्दैन। दोस्रो कुरा, एक्सिडेन्टली संसद विघटन हुने स्थिति कस्तोमा बन्छ? 5वटा कारणहरू छन्। त्यस्तो अवस्था मात्रै संसद नरहन सक्ने, कसैको बहुमत नपुगेको स्थिति, भन्नु भएन के। तर यज्ञमणि न्यौपानेज्यूले त संसद विघटन गर्ने प्रधानमन्त्रीमाथि अधिकार छ भनेर उहाँको पक्षमा रहेर सर्वोच्चमा मुद्दा दायर गर्नुभयो। नै, उहाँले गर्नु होला, उहाँले के पढ्नुभयो थाहा छैन। नेपालको संविधान 3 कक्षामा पढ्ने बच्चालाई पढ्न दिए पनि उसले कहीँ पनि भेटाउँदैन। उहाँले कसरी गर्नुभयो त्यो उहाँले जान्ने कुरा हो। त्यसैले पहिलो कुरो, संसद विघटन हुन सक्दैन। नेपालको कानुनी व्यवस्था त्यो छैन। तपाईले नेपालका प्राय सबै प्रबुद्ध कानुनका ज्ञाताहरू, संविधानका ड्राफ्टकर्ताहरू र तपाईले कानुन विज्ञहरूसँग सोध्नु हो भनेदेखि नेपालमा संविधान के अरे तपाईँको नेपालको संविधानमा संसद विघटनको कन्डिसन छैन। यो त जबरजस्ती गरिएको राष्ट्रपति र प्रधानमन्त्री मिलेर के अरे तपाईँको संवैधानिक निकायहरूलाई प्रभावमा पारेर यो चाहिँ जबरजस्ती गरिएको। यो कुरा कस्तो हो भने
मलाई असाध्यै मन परेको थियो है बाटा हिँड्ने एउटा राम्री चेली असाध्यै मन पर्यो बिहे गरौँ भने मानिन है त्यो भएर बलात्कार गरिदिएँ भने जस्तो हो। प्रधानमन्त्रीले संसद विघटन गर्नु भनेको हो बलात्कार गर्नु पाइन्छ बिहे गर्न मानिन भनेर बलात्कार गर्नु पाइन्छ। तर प्रधानमन्त्रीलाई त्यति अधिकार छ भन्ने कुरा त आइरहेछ पटक पटक फेरि उहाँको पक्षका नेताहरूले बोलिरहनु भएको छ। कसरी के समस्या थियो र विघटन गर्नु हो? त्यसो भने लोकतन्त्र गणतन्त्र केलाई भन्ने त? हाम्रो प्रधानमन्त्री संसदले निर्वाचित गर्ने हो। तपाईँ यो कुरासँग सहमत हुनुहुन्छ नि? हाम्रो प्रधानमन्त्री व्यवस्था प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन। प्रधानमन्त्रीलाई निर्वाचित गर्ने निकायको भने संसद हो, दल हो। दलले निर्वाचित गर्छ प्रधानमन्त्रीलाई भनेपछि प्रधानमन्त्रीलाई हटाउँछ पनि भन्ने हो। दलले हटाउन सक्छ, संसदले हटाउन सक्छ। प्रधानमन्त्रीलाई के त्यस्तो अप्ठ्यारो परेर विघटन गर्नु हो? नम्बर 1 एउटा नम्बर 1। नम्बर 2 तपाईँले भने जस्तो ल आफ्नै दलभित्रबाट असहयोग भएछ अरे, त्यसको दोषी संविधान हो, संसद हो। संसदको के दोष थियो त? आफ्नै दलबाट असहयोग भयो उहाँले भने जस्तो। नम्बर 1। नम्बर 2 उहाँमाथि अविश्वासको प्रस्ताव आउन लाग्यो। त्यसो भने संसदले आफैले निर्वाचित गरेको प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्न नपाइने हो त? यही हो त गणतन्त्र? एकछिन यही हो त लोकतन्त्र? त्यसो भने त कुनै पनि सरकार टिक्दैनन् नि। प्रधानमन्त्रीले त आफूमाथि अविश्वासको प्रस्ताव आयो भने फेस गर्ने होला नि, हो? आफू अल्पमतमा पऱ्यो भने छोडिदिने होला नि, जबरजस्ती गर्न पाइन्छ? तर गलत मान्छेको हातमा यो देश बुझाउनु भन्दा प्रधानमन्त्री पद बुझाउनु भन्दा पनि जनता फेस म्यान्डेट लिएर आऊ भन्ने। हुइज केपी ओली? केपी ओली को हो? अहिलेको प्रधानमन्त्री हुनुहुन्छ। केपी ओली को हो तपाईँ भनिदिनुहोस्। तपाईँ के भनिदिनुहोस् भने केपी ओली को गलत को सही भन्ने केपी ओली को हो? जर्ज हो? उहाँलाई कुनै अधिकार छ त्यसो? दीपशिखा के हो भनेर बोल्ने तपाईँलाई अधिकार छ? तपाईँले ममाथि के भन्न सक्नुहुन्छ भनेदेखि चाहिँ दीपशिखा राम्रो लाग्यो या नराम्रो लाग्यो भन्न सक्नुहुन्छ। तर मेरो बारेमा फैसला तपाईँ गर्न सक्नुहुन्न नि। उहाँको बारे फैसला गर्ने को हो भने संसद हो। उहाँको बारे फैसला गर्ने संसदीय दल हो। उहाँको बारे फैसला गर्ने के अरे तपाईँको नेकपा हो। अनि उहाँले नेकपाको फैसला गर्ने? त्यसो भने त तपाईँ त्यसो भने मलाई एउटा उत्तर दिनुहोस्। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, भोलि चुनाव भयो, कमरेड केपी ओलीले भनेअनुसारै चुनाव भयो, अर्को प्रधानमन्त्री आयो, अर्को प्रधानमन्त्रीको निर्वाचित भयो, आयो। अब उसलाई पनि अविश्वासको प्रस्ताव आयो भने संसद विघटन गरिदिने त? भन्नु त पाइन्छ? यसो गर्न पाइन्छ? यो त अवैध भएन? यो त कुतर्क भएन? यो त बेइमानी भएन? आफूमाथि अविश्वासको प्रस्ताव आयो भने त फेस गर्ने हो नि। के हो त लोकतन्त्र भने? गणतन्त्र भने के हो त? राजाभन्दा के फरक भयो त? हिजोका तानाशाही राणाहरूभन्दा के फरक भयो त? मैले भनेको भए हुन्छ, बुझ्नु भएन कि? मैले भनेको नभए हुँदैन। म विघटन गरेँ, म भत्काइदिन्छु, म सिधाइदिन्छु भन्ने कुरा जति नाजायज, कुतर्क, बेइमानी, निरङ्कुशतावादी त कुरा के हुन्छ अरू? पाइन्छ यसो गर्न? तपाईँले चाहिँ यो सङ्केत उहाँले यसो गर्न सक्नुहुन्न थियो। उहाँलाई त्यति धेरै राम्रो मान्छे भन्ने लागेर छ, बुझ्नु भएन कि? म जननिर्वाचित हो भन्ने लागेर छ भने संसद फेस किन नगरेको? त्यति लोकप्रिय छु भन्ने लागेको भए संसदमा किन नगएको? जहाँ लोकप्रियताको अथवा सही गलतको मापन गर्ने हामीसँग संसदीय निकाय हो, संसदीय सर्वोच्चता हो, त्यो सर्वोच्चता भत्काइदिने अनि म के अरे गलत मान्छे हातमा देश बुझाउन भन्ने? हामीलाई गलत त केपी ओली लाग्छ, उहाँलाई गलत अर्को लाग्यो अरे। फैसला गर्ने को त? फैसला गर्ने कि चुनावमा गएर जनताले हो। नेता के हो भनेर फैसला गर्ने जनताले हो। अनि प्रधानमन्त्री कस्तो छ भनेर फैसला गर्ने संसदले होइन।
त्यसो भने उहाँलाई त्यति एकदम आफू राइट लागेर छ, आफू एकदम के अरे तपाईँको सुपिरियर लागेर छ भने संसदमा किन नगएको, संसद किन भत्काइदिएको, किन विघटन गरिदिएको भनेको उहाँ संसदसँग डराउनु भयो, उहाँ जनतासँग डराउनु भयो, उहाँका हिजोका क्रियाकलापहरू चाहिँ अलोकप्रिय थिए। त्यसो भइसकेपछि उहाँलाई डर लाग्यो, डर लागे पछाडि त्यो भत्काउने के अरे तपाईँको मापन गर्ने निकाय नै उहाँले भत्काइदिनु। उहाँले गर्नु खोजेको त त्यही त हो, नत्र 2/3 के अरे तपाईँको झन्डै 2/3 मतको प्रधानमन्त्री पार्टीभित्र विवाद गरे, पार्टीभित्र विवाद भयो, पार्टी विवाद मिलाउने काम कसको त? उहाँको होइन, उहाँ अध्यक्ष होइन। तपाईँले भनेअनुसार र उहाँले भनेअनुसार त उहाँ प्रथम अध्यक्ष हो। आज यसको जिम्मा कसले लिनुपर्छ? चारैतर्फबाट घेराबन्दीमा पर्नुभयो उहाँले, काम किन परेको ल भन्नु न, किन परेको त? राम्रो मान्छे नेपालमा घेराबन्दीमा पर्छ हो? प्रचण्ड माधव नराम्रो नेपालले भनेको मान्छे उहाँले संवैधानिक आयोग, मन्त्रालय, राजदूतमा नियुक्त गर्नु भएन। त्यसकारणले गर्दा दुईटा कुरा गर्न सक्नु पर्यो कि आफ्ना कमरेडहरूलाई चित्त बुझाउनु पर्यो हो मैले गरेको सही छु भनेर, नेताहरूले त गर्ने त्यही हो नि त, कि उनले भनेको मान्नु पर्यो। तपाईँ यो मिडिया चलाइराख्नु भएको छ अथवा कसले चलाउँछ, कि तपाईँले यहाँको टिमलाई कन्भिन्स गर्नु पर्यो हो, अधिकांश टिमले भने मान्नु पर्यो, कि तपाईँले टिमलाई मनाउनु पर्यो। यो दुईटा भन्दा कुनै उपाय छ नेतृत्व गर्ने? यो दुईटा भन्दा कुनै तरिका छ अर्को? कि भनेको मान्नुहोस्, बहुमतले भनेको मान्नुहोस्, धेरैले भनेको मान्नुहोस्, कि तपाईँ तिनलाई मनाउनुहोस्। तर विधानमै बहुमत अल्पमतको खेलै हुँदैन भनेर भन्नुभयो। हाम्रो पार्टीको विधानमा स्पष्ट रूपमा छ, तपाईँ विधान पल्टाएर हेर्नु होला। यो इन्टरभ्यू पछाडि नेकपाको विधान छ्यास्छ्यास्ती पाइन्छ, चाहिन्छ भने म पनि दिन्छु। सकेसम्म सहमतिए र सहमतिए नभए बहुमतीय, बहुमत अल्पमत बहुमत अधीनस्थ हुन्छ हाम्रो पार्टीको विधान। अल्पमतले बहुमतको निर्णय मान्नुपर्छ। उहाँले त सबै कुरा भत्काउनु भयो, पार्टीमा अल्पमत पर्नु हो, पार्टी भत्काइदिनु हो, पार्टी त संसदमा अल्पमत पर्नु हो, संसदै भत्काइदिनु हो। अब भोलि मुलुकबाट उहाँ निर्वाचन होला, उहाँकै नेतृत्वमा, प्रधानमन्त्रीकै नेतृत्वमा निर्वाचनमा जाने हो भने त भोलिको निर्वाचन उहाँले मान्नुहुन्छ, निर्वाचनको मत परिणाम भन्ने कुरा ग्यारेन्टी के? यति धेरै बदमास भन्नु भएन कि? यति धेरै निरङ्कुशतावादी शासकले भोलिको निर्वाचन परिणाम मान्छ भन्ने आधार के त? ल भन्नुहोस्, तपाईँ मलाई बताइदिनु नि त। भोलि केपी कमरेडले निर्वाचन उहाँले भने जस्तो उहाँको पार्टीले हार्यो भने निर्वाचन मत परिणाम मान्नुहुन्छ त? 50 लाख मत लिएर हामी विजयी हुन्छौँ भनेर भन्नुभएको छ। गफ लाउन पाइयो। उहाँले के भन्नु हो भने रेल कुद्छ भन्नु हो, होइन? यही भन्नु आएन? 2 वर्षमा रेल कुद्छ भन्नु आएन? जनकपुरमा आयो। जनकपुरमा त पहिलेदेखिकै योजना हो, केपी ओलीले ल्याएको होइन जनकपुरको रेल। यति बेला आइपुग्यो। केपी ओलीको पालामा लिग बनेको हो? होइन। उहाँले एयरपोर्टका कुरा गर्नु, पोखरा एयरपोर्ट केपी ओलीले सुरु गरेको हो, भैरवा एयरपोर्ट केपी ओलीले सुरु गरेको हो। त्यहाँभन्दा अगाडिका कैयन प्रधानमन्त्रीहरू थिए, नियमिततामा भएको काम हो। उहाँले सुरु गरेको धरहरा हो। घर घरमा ग्यास पाइप आउँछ भन्नु हो, यहाँ सिलिन्डर पाइराखेको छैन, होइन? पानी जहाज चल्छ भन्नुहुन्थ्यो, जहाँ नदी बाहेक समुद्रै छैन। उहाँको गफको सीमा छैन, लिमिटेसन छैन। प्रधानमन्त्रीको हैसियतमा बसेको मान्छेलाई गफाडी हुने छुट छैन। त्यही भएर त नेकपामा मिलेन। गफाडी, अधिनायकवादी, निरङ्कुश र सामन्तवादी प्रधानमन्त्री केपी शर्मा ओली क्यारेक्टर। प्रधानमन्त्री केपी शर्मा ओली हेर्नु न, तपाईँले नियुक्त गरे मान्छेहरू हेर्नुहोस्। तपाईँ हामीलाई सबभन्दा मन नपर्ने मान्छे केपी ओलीलाई मनपर्छ, जनतालाई मनपर्ने मान्छे केपी ओलीलाई मन पर्दैन। जनतालाई मन नपर्ने मान्छे केपी ओलीलाई मनपर्छ। तपाईँले हेर्नु भने त्यही भेट्नुहुन्छ नि। कुलमान घिसिङ जनतालाई मन पर्थ्यो, केपी ओलीलाई मन परेन हो। त्यो अर्थमन्त्री के अरे युवराज खतिवडा, ऊ जनतालाई मन पर्दैन थियो, केपी ओलीलाई मनपर्छ। यहाँ त प्रब्लम भयो नि त।
पार्टीको मात्रै कुरा होइन, तपाईँ अलिक सिरियसली हेर्नु हो भने त जनता र केपी ओली बिचको कन्ट्राक्सन हो, के अरे कन्ट्राडिक्सन हो। अहिले जनतालाई मन पर्यो, उहाँलाई परेन, उहाँलाई पर्यो, जनतालाई मन परेन। त्यसो भए अब तपाईँहरूले चुनाव चिन्ह र झन्डा चाहिँ यसको बारे बहसै नगरौँ। किन नगरौँ भनेदेखि कानुनले मैले पाउनुपर्छ भनेर बहस गर्दिनँ, म केपी ओलीले पाउनु हुँदैन भनेर नि बहस गर्दिनँ। तर माधव कुमार नेपाल त कानुनले मुनि बस्न नसक्नु होला नि त। नै सुन्नु न, त्यो सक्ने नसक्ने सेकेन्डरी कुरा, म त्यही भएर त बहसै नगरौँ भन्छु। कानुनले जे भन्छ त्यो हुन्छै हुँदैन, मान्ने कि नमान्ने। हाम्रो कानुनी प्रावधान र व्यवस्था जे छ त्यो व्यवस्थालाई प्रधानमन्त्रीले नमानेर अगाडि बढेर भएको छ त यसलाई एक्सेप्ट गर्ने कि नगर्ने? गर्नुपर्छ। गर्ने हो भनेदेखि त्यो स्वत प्रचण्ड र माधव नेपाल नै नेकपाको आधिकारिक अध्यक्ष हो। पार्टीको नाम, झन्डा, चुनाव चिन्ह बहुमतसँग रहन्छ कानुनी प्रावधान अनुसार। अब होला चाहिँ के तपाईँले आशंका गर्नुभयो होला के भन्दाखेरि प्रधानमन्त्री, राष्ट्रपति यो सबै मिलेर संवैधानिक निकायहरूलाई प्रभावमा लिएर यसको उल्टाउने काम हुन्छ कि भनेर तपाईँले सोध्नु हो। त्यो आम नागरिकको जिज्ञासा छ। पहिलो कुरा, मलाई संवैधानिक निकायमा बसेका अधिकारीहरू केपी ओली जस्तै छन् भन्ने मलाई लाग्दैन। केपी ओलीकै क्यारेक्टर निर्वाचन आयोगका अधिकारीहरू, सर्वोच्चका न्यायाधीशहरूसँग केपी ओलीकै क्यारेक्टर छ जस्तो मलाई लाग्दैन। पहिलो कुरा, उहाँहरूसँग न्याय छ, न्याय गर्नुहुन्छ भन्ने लाग्छ पहिलो कुरा। दोस्रो कुरा, न्याय र संवैधानिक अधिकारीहरू प्रभावित भयो भने के हुन्छ भन्ने कुरा हो। तिनको नि हिसाब हुन्छ, लोकमानको हिसाब भएन। तपाईँ हामी देखाए हौँ नि त। लोकमानले अख्तियार दुरुपयोग अनुसन्धानमा बसेर आम मानिसहरूप्रति जे व्यवहार गरे र आफू जसरी भ्रष्टीकृत भए, अहिले दीप बस्नेतको पनि त्यो देखिँदैछ। दीप बस्नेतको पनि करिब अब अदालतले फैसला गर्यो भनेपछि आज सत्तामा बसेर सत्ताको पावर, संवैधानिक निकायहरूमा बसेर संवैधानिक निकायको पावरको दुरुपयोग गर्नेहरूको भोलि हालत के हुन्छ भन्ने कुरा त हामीले देखेका छौँ। पहिलो कुरो मैले भने, न्यायाधीशहरू, निर्वाचन आयोगका पदाधिकारीहरू त्यसो गर्नुहुन्न, किनभने विवेक प्रयोग गर्नुहुन्छ, कानुन प्रयोग गर्नुहुन्छ, कानुनी रूपमा चल्नुहुन्छ। दोस्रो कुरो, त्यसलाई मिसयुज गर्नु भयो भने के हुन्छ भन्ने कुरा चाहिँ लोकमानबाट सिक्नुपर्छ, दीप बस्नेतबाट सिक्नुपर्छ। उहाँहरूको पनि त हिसाब होला नि त। आजै यो 6 महिना वर्ष दिनको राम्रो अवस्था होइन होला नि त जीवन। उहाँहरूले भोलि आफ्ना छोराहरूलाई, नातिहरूलाई, आफ्ना सन्ततिहरूलाई उत्तर दिने होला नि, म सर्वोच्चमा बसेर के फैसला गरेको थिएँ, मैले कानुनलाई के गरेँ भनेर उत्तर दिनुपर्ने होला नि त। नातिले सोद्धा बा हजुरबा यसो किन गरेको भनेर सोद्धा, छोरोले बाउ यसो किन गरेको भनेर सोद्धा त उत्तर दिनु पर्ला नि त। पहिलो कुरो, उहाँहरूले विवेक र कानुन प्रयोग गर्नुहुन्छ। दोस्रो कुरो, त्यसो भएन भने त्यसको परिणाम 1 वर्ष पछाडि देखिन्छ। उहाँहरूलाई पनि त नछोड्लान् नि त, जनताले नछोड्लान् नि, व्यवस्थाले नछोड्ला नि त। व्यवस्थामाथि खिसिटिउरी गर्ने, संवैधानिक प्रावधानहरूमाथि बलात्कार गर्ने मान्छेहरू त आजसम्म मैले छुटेको देखाएको छैन। ज्ञानेन्द्रको हालत हामीले हेरेका छौँ। कमल थापाहरू यो देशमा कुनै दिन केपी ओली जस्तै उकुर्लन्थे। आजको हामीले कमल थापाहरूलाई हेरेका छौँ, बुझेका छौँ। यस्तै अरू तानासा, अधिनायकवादी र भ्रष्टाचारसँग रिलेटेड मान्छेहरूको बारेमा हामीले 5-7 वर्षमा घटना परिणामले देखाएको छ। त्यसैले मलाई चाहिँ आत्तिनुपर्छ जस्तो लाग्दैन। त्यसो भए पार्टी चाहिँ फुटिसक्यो होइन? पार्टी त फुट्यो नि। पार्टी केपी ओलीले फुटाउनु भयो। तपाईँले देख्नु भएको छ, केपी ओलीले बालुवाटारमा अस्ति 7 गते बिहान 9 बजी बैठक बसेर पार्टी फुटाउनु भयो। 441 सदस्यीय केन्द्रीय समितिले उहाँले एक्लै 1199 बनाउनु भयो। 1199, 1200 लगभग पुर्याउनु भयो। धेरैले त त्यो अस्वीकार गरेका छन् केन्द्रीय सदस्यबाट। पार्टी त उहाँले फुटाउनु भयो नि। त्यसैले पार्टी त फुट्यो। त्योभन्दा अगाडि फुटाउनु भयो। नेकपा एमाले उहिले दर्ता भयो होइन र? नेकपा एमाले दर्ता गर्ने उहाँका कार्यकर्ता होइनन् र? निर्वाचन आयोगमा दर्ता भएको होइन र?
दल विभाजन सम्बन्धी के अरे तपाईँको अध्यादेश ल्याउनु भयो होइन र आजभन्दा 1 वर्ष अगाडि। त्यसैले उहाँले त उहिले फुटाउनु भयो, 1 वर्ष अगाडि नै फुटाउनु भयो। कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, हामी लगायत मिलेर पार्टीलाई बचाएको आजसम्म। नफुटोस् भनेर बचाउँदै लिएर आएको। तर तपाईँको नेता जनार्दन शर्माले भन्नुभएको छ प्रचण्डको उदारताको कारणले गर्दा केपी शर्मा ओली यसरी बौलाए, उहाँले यसरी पद छोड्दै जानुहुन्थेन, उहाँले आफ्नो पद चाहिँ जिम्मेवारी स्वभावगत रूपमा नेताहरूका आफ्ना क्यारेक्टरहरू छन्। कसैको उदारवादी छ, कसैको निरङ्कुशतावादी छ। तिनले केही काम गरे होला, प्रचण्डको उदारवादी स्वभावले केही काम गरे होला, माधव नेपाल कमरेडको विधि विधानलाई फलोअप गर्ने स्वभावले केही काम गर्यो होला, केपी ओलीको निरङ्कुशतावादी र सामन्तवादी स्वभावले केही काम गर्यो होला, अलिअलि स्वभावहरूले नि काम गरे होला। तर मुख्य कुरो चाहिँ विचार राजनीतिको कुरा हो। मान्छेले के विचार बोक्छ, मान्छे कसरी सोच्छ, मान्छेले अरूका बारेमा धारणा कसरी बनाउँछ, मुख्य कुरो र प्रधान कुरो चाहिँ दृष्टिकोणको कुरा हो। केपी ओलीको दृष्टिकोण हेर्ने हो भनेदेखि तपाईँले सुनेदेखि आजसम्मै उहाँको अधिनायकवादी टाइपको छ। उहाँले कस्ता मान्छे मन पराउनुहुन्छ भनेदेखि आफ्नो जय जयकार गर्ने, अरूको चाहिँ के अरे तपाईँको सत्तो सराप गर्ने मान्छे उहाँलाई एकदम मनपर्छ। यो उहाँको क्यारेक्टर हो। त्यसो आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओली ज्ञानेन्द्र शाहको पथमा हुनुहुन्छ? स्योर, उहाँ अर्को ज्ञानेन्द्र शाह हो र उहाँले बुझ्ने हुने पनि ज्ञानेन्द्र शाह हो। तपाईँ एउटा परिघटना हेरौँ। राजदरबारमा दुर्घटना भयो, वीरेन्द्र मारिए, त्यसपछि सत्ता ज्ञानेन्द्रको हातमा आयो, राजसत्ता। उनीले आफूसँग राजसत्तासँग जति सीमित लिमिटेसन अधिकारहरू थिए, सीमित अधिकारहरू थिए, ती अधिकारहरू प्रयोग गरेर मात्रै बसिराखेको थियो भनेदेखि राजतन्त्रको इतिहासै मेटिने गरी समाप्त हुन्थ्यो हुँदैन थियो होला। अहिले एउटा बहसको विषय बन्न सक्छ है, यति चाँडै। उनलाई त्यो अधिकारले पुगेन। उनलाई लाग्यो के भने यो देशका राजनीतिक कर्मीहरूले मुलुक एकदम बिगारिरहेछन्, हजुर, म बनाउँछु, मान्छेहरू बिग्रे म बनाइदिन्छु। यहाँसम्म कि तपाईँलाई कतिको ख्याल छ, महिलाहरूलाई हाफ प्यान्ट लाएर नहिँड्नु भनियो। पुरुष र यङ जेनेरेसन केटाहरूलाई कपाल नपाल्नु भनियो, कानमा टप नलाउनु भनियो। तपाईँले लाउनु भएको प्यान्ट छ नि, रफ गरेर नलाउनु भनियो। भने त्यो चाहिँ मान्छेको व्यक्तिगत स्वतन्त्रतामाथिको सत्ता थियो। ज्ञानेन्द्रले त्यसलाई कहाँ पुर्यायो, ज्ञानेन्द्रलाई त्यसले कहाँ पुर्यायो भने त्यो सोचले सरकार आफै बनाए, मन्त्री परिषद आफै बनाए, मन्त्री परिषदको नेतृत्व आफै गरे, शाही आयोग खोले, मान्छेहरूलाई विरोधी मान्छेहरूलाई डाम्न सुरु गरे। त्यसको परिणाम चाहिँ के भयो भने ज्ञानेन्द्र मात्रै गएन, सत्तै गयो। 240 वर्षसम्म चलेको राज संस्था नै गयो। मलाई केपी ओलीको विषय यस्तै लाग्छ, सेम उस्तै। केपी ओलीलाई नि के लाग्यो भने पत्रकारहरूले कुरा उठाए, मेरो विरुद्ध किन उठाइस्? उहाँले पत्रकारहरूलाई प्रश्न गर्न थाल्यो। पार्टीभित्र बैठक बसौँ, छलफल गरौँ, तपाईँ पार्टीले बनाएको प्रधानमन्त्री हो, अङ्कुश लगाउने काम पनि गरियो धेरै ठाउँमा। पार्टीको कामका कुरा सुन्नुहोस् भन्दा बैठक बसाल्नु भने पार्टी फुटालिदिन्छु, प्रधानमन्त्रीबाट हटाउनु खोजेमा कुर्सी नै भाँदिदिन्छु, संसदमा म अल्पमतमा परेँ, संसद विघटन गरिदिन्छु, गरी त हाल्नु। गृह मन्त्रालय मातहत रहेको अनुसन्धान ब्युरो तानेर प्रधानमन्त्री कार्यालय लिएर जानु, अर्थ मन्त्रालय अन्तर्गत रहेको सम्पत्ति शुद्धिकरण विभाग लगेर प्रधानमन्त्री कार्यालयमा राखिदिनु,
मन्त्री बनाउनु हो तर सचिव आफूले भने मान्छे पठाउनु, मन्त्रीलाई नटेर्ने सचिव पठाउनु। प्रत्येक मन्त्रालयका सचिवहरूले बेलुका बालुवाटार गएर रिपोर्ट बुझाउनु पर्ने स्थिति पैदा हो। व्हाट इज दिस? ज्ञानेन्द्र र यो सोचमा के भिन्नता देख्नुभयो तपाईँले? हामी जस्ता नर्मल कार्यकर्तालाई तैँले किन आलोचना गरी छानेर बालुवाटार बोलाएर खिर्याउन थाल्नु हो? तपाईँलाई पनि त्यसो गर्नु। मन्त्रीहरूलाई बोलाएर तिमी कुन कित्तामा लाग्ने हो, कित्ता क्लियर गर भनेर भन्नु। व्हाट इज दिस? यो के हो? यो निरङ्कुशता होइन, यो तानाशाही पनि होइन, यो अधिनायकवादी होइन। भनेको प्रधानमन्त्रीको यो बाटोले पतनतिर धकेल्छ। यसले ज्ञानेन्द्रको शैली कपी भयो। अब ज्ञानेन्द्रै हुने हो केपी ओली। 2-4 महिना टिक्नु होला। तपाईँ अहिले पार्टी निर्माणको कुरा गर्नुहुन्छ भनेदेखि उहाँसँग पार्टी बनाउने त कुनै तरिकै रहन्छ नि त। अहिले पनि 11-1200 को बनाइदिने, यो त माओवादीले हिजो बनाएर फेलियर भएर आएको। हामी त प्र्याक्टिस गरेर आएको हौँ। हामी माओवादी धारा आउनेहरू 4000 को केन्द्रीय समिति बनाउँदा नि नपुगेर हैन, हामी फेल भएका हौँ। यो शैली उहाँले त्यही शैली अहिले कपी गर्नु हो भनेको। यसरी हेर्दाखेरि केपी ओली एउटा व्यक्ति होइन, प्रवृत्ति हो। यो प्रवृत्तिको अन्त्य हुनु जरुरी छ। अब तपाईँहरूको लडाइँ चाहिँ बन्दुकको लडाइँ हुन्छ कि ब्यालेटको लडाइँ हुन्छ? बन्दुक त उहिले छोडिसक्यो। बन्दुक उहिले छोडिसक्यो। हामी लड्ने यो संविधान, यो कानुन हामीले बनाएको कानुन हो, हामीले ल्याएको गणतन्त्र हो। यो केपी ओलीले ल्याएको नि थिएन कि खासमा। तर तपाईँले एक कार्यक्रम केपी ओली प्रति कुनै लगाव नै थिएन। अष्टलक्ष्मी साक्यले पहिल्यैदेखि भन्नुभएको थियो, मेरो अन्तर्वार्तामा पनि भन्नुभएको छ, उहाँ गणतान्त्रिक मुलुकको प्रधानमन्त्री बन्न सक्नु भएन, उहाँमा लोकतन्त्र भन्ने रहेनछ भनेर रहन्छ। उहाँ चाहिँ खासमा राजावादीहरूको पार्टीमा हुनुपर्ने हो, क्यारेक्टर सामन्तवादीहरूको पार्टीमा। काङ्ग्रेस नै होइन, काङ्ग्रेस पुँजीवादी पार्टी हो। पुँजीवादी पार्टीमा नि तानाशाही अधिनायकवादी मान्छे चाहिँ अटाउँदैनन्। तपाईँ अमेरिकामा हेर्नु भने ट्रम्पलाई हेर्नु भने देख्नुहुन्छ। अमेरिकाको पछिल्लो प्रचलनको कुरा गर्नुहुन्छ भने करिब करिब एउटा राष्ट्रपतिले 2 कार्यकाल राष्ट्रपति भएको तपाईँको रेकर्ड छ, तर ट्रम्प टिकेट। त्यसरी हेर्दाखेरि केपी ओली चाहिँ कम्युनिस्ट पार्टीका लागि उपयुक्त पात्र होइन रहेछ। हामीलाई हो भन्ने लाग्यो। म यो तपाईँ कार्यक्रम हेरिरहने आम जनसमुदाय, पार्टी र के अरे आम मानिसहरूमा क्षमायाचना गर्न चाहन्छु, माफी माग्न चाहन्छु। हामीले गल्ती गऱ्यौँ। हामीले 2टा गल्ती गऱ्यौँ। एउटा गल्ती, सबभन्दा ठुलो गल्ती, हामी समृद्ध नेपाल बनाउँछौँ, हामीलाई भोट दिनुहोस्। हामी एउटै पार्टी, एउटै कम्युनिस्ट पार्टी बनाउँछौँ। तपाईँले रोजगारी पाउनुहुन्छ, तपाईँले समृद्धि पाउनुहुन्छ, मुलुक विकासमा जान्छ भनेर हामीले भनेका थियौँ, सकेनौँ। म क्षमायाचना गर्न चाहन्छु तपाईँ कार्यक्रमबाट। दोस्रो कुरो, केपी ओलीलाई कम्युनिस्ट नेता भनेर बुझियो र भ्रममा परिएछ। हामीले नेता मान्यौँ, हिजो हामीले बनाएका हौँ। म यो विषयमा नि माफी माग्न चाहन्छु। हामीले बुझेको केपी ओली कम्युनिस्ट होइन रहेछन्। हामीले बुझेको केपी ओली लोकतान्त्रिक होइन रहेछन्, गणतान्त्रिक होइन रहेछन्। त्यसैले म हामीबाट भएको कमजोरी प्रति जनसमुदायसँग यो तपाईँको कार्यक्रमबाट क्षमा माग्न चाहन्छु। तर तपाईँले एक कार्यक्रममा भन्नुभएको छ, बन्दुक चलाएका हात्ती नै हुन्, अहिले पनि उस्तै छ भन्नुभएको छ। भनेको प्रधानमन्त्री केपी शर्माले यसै त प्रधानमन्त्री पद छोड्नुहुन्छ जस्तो त देखिएन। अब तपाईँहरूले कसरी हटाउनुहुन्छ त? अब तपाईँहरूले पार्टी त्यो मेरो साङ्केतिक भावार्थ थियो। हामी सङ्घर्षबाट जन्मिएका हौँ, हामी लडाइँबाट आएका हौँ। त्यसो भए मलाई भनिसक्नु, हामी लडाइँबाट आएका हौँ। हामी लडाइँ, सडक, सङ्घर्ष भन्ने कुरा हाम्रो लागि नौलो छैन। जब हातहरू बन्दुक बोक्न तयार थिए भने
हिजो बन्दुक बोकेका हातहरू थिए भनेदेखि आज केपी ओलीको निरङ्कुशताका विरुद्ध संवैधानिक तहहरूले मोर्चा लड्ने कुरा हाम्रो लागि नौलो छैन। त्यसो भए पुष्पकमल दाहाल प्रचण्डज्यूले बेला बेला भने जस्तै पहिला उहाँले संसदमा बोल्नुहुन्थ्यो कुनै समय उहाँलाई चाहिँ प्रभुको इसारामा प्रभुको रिमोटमा चलिरहनु भएको छ कि उहाँको स्वयं दम्भको कारणले गर्दा प्रधानमन्त्री केपी शर्मा ओली योसम्मको निर्णय पछिल्ला घटनाक्रमहरू हेर्दाखेरि आशंका गर्ने ठाउँ छ। भारतीय गुप्तचर प्रमुख गोयल नेपाल आएर प्रधानमन्त्रीसँग कूटनीतिक मर्यादा विपरीत भेटघाट गरिसके पछाडि घटनाक्रमहरूले विकास गरे जस्तो लाग्छ मलाई। हजुर। पहिलो। दोस्रो कुरा हामीले चुच्चे नक्सा कुरा खुब चर्चामा आयो एकपटक। हिजो चुच्चे नक्साको चुच्चो हटाइयो। के कारण छ खासमा? अहिले पाठ्यपुस्तकहरू छाप्नका लागि प्रतिबन्धित छ। त्यसैले कहीँ लेनदेन त भएको छैन भनेर आशंका जन्मेको छ। फेरि उहाँ आफैले भन्नुभएको थियो नक्सा त बागबजारको छापाखानामा पनि छापिन्छ, म त जग्गाले फिर्ता लिएर आउने हो। त्यो पहिला भनेको हामीले नक्सा छाप्नुपर्छ भन्दा उहाँले त्यसो भन्नु हो। पार्टीमा उहाँलाई अप्ठ्यारो पर्यो, प्रश्नहरू उठे, त्यसो भइसके पछाडि पार्टीको जोडबलमा उहाँले नक्सा छाप्नु हो। छापिसकेपछि उहाँलाई लाग्यो मुलुकै फिर्ता आयो जस्तो लाग्यो। उहाँले बिचमा एकपल्ट भारतलाई लिजमा कालापानी दिने पनि कुरा गर्नु हो। तपाईँलाई कतिको हेक्का छ, लिजमा दिन पनि सकिन्छ भनेर भन्नु हो। र बिस्तारै त्यो अब नक्सा प्रकाशित नक्सा चाहिँ पाठ्यपुस्तक र नेपालका के अरे तपाईँको औपचारिक निकायहरूमा प्रचलनमा नल्याउनका लागि उहाँले लबिङ गर्न थाल्नुभयो। यसरी हेर्दाखेरि उहाँको राष्ट्रवाद चाहिँ राजनीतिसँग लेनदेनको भयो कि भनेर आशंका गर्न सकिन्छ। अहिले ठोकुवा गर्ने कुरा त मैले सक्दिनँ। म त्यो मिथ्या र गलत आरोप के अरे बोल्ने कुरा अथवा लाउने कुरा म त्यति उपयुक्त ठान्दिनँ। तर आशंकाहरू जन्मिएका छन्, प्रश्न जन्मिएको छ। के हो त? उहाँले भनेको कुरा किन क्रस गर्नु हो त? उहाँले हो नि त जमिन फिर्ता ल्याउँछु, तिमीहरू सब राष्ट्रघाती हो, म राष्ट्रवादी हुँ भने त उहाँले हो नि। अहिले किन त्यो लागू भइरहेको छैन? गरे हो नि त, ल्याए हो नि त, हामीले त ल्याउनै भने हो नि त। त्यसरी हेर्दाखेरि आशंका सिर्जना हुन्छ। अब अर्को कुरा, एउटा कालापानीको कुरा छ, अर्को एमसिसीको कुरा छ। यो दुईटा शक्ति केन्द्रहरूले कतै खेलिराखेका त छैनन्। पार्टीले केपी ओलीलाई रोकेको आजसम्म एउटै पक्ष हो। प्रचण्ड माधव नेपालले एउटै काम गर्न नदिया हो केपी ओलीलाई, त्यो भनेको एमसिसी पास गर्न नदिया हो। त्योभन्दा बाहेक त जम्मै गर्नु भएको थियो नि त। नीति कार्यक्रम बनाउनु हो, कसैलाई सोध्नु भएन। बजेट ल्याउनु हो, कसैलाई सोध्नु भएन। झापाको सबभन्दा गहिरो ठाउँमा लगेर 3 अर्ब खर्च गरेर टावर बनाउनु हो, बजेट हाल्नु भएको छ। किन बनाएको थाहा छैन। मनोखुसी त गरिराख्नु भएको छ। संसदै नभए मान्छेलाई पार्टीले निर्णय नै नगरे मान्छेले उहाँलाई अर्थमन्त्री बनाइदिनु भयो। उहाँलाई मन लागेको मान्छेलाई राजदूत बनाइराख्नु भएको थियो। उहाँलाई मन लागेको मान्छेलाई नियुक्ति दिइराख्नु भएको थियो। अहिले कुलमानको नै कुरा चल्यो। उहाँले मनोखुसी त गरिराख्नु भएको थियो। पार्टीले के रोकेर उहाँ रोकिनु भएको थियो? केही पनि रोकिनु भएको थिएन नि त। हिजो माओवादीसँग रिस उठ्यो भने पछाडि माओवादीले नियुक्त गरेर पठाएको चिनको राजदूतलाई फिर्ता बोलाइदिनु हो, बिना दोष बिना कमजोरी। मात्रै यति थियो, माओवादी कोटाबाट नियुक्त भएको थियो। तपाईँले अघि भन्नुभएको थियो राजावादीको पार्टीमा हुनुपर्ने रहेछ केपी शर्मा ओली त भनेर भन्नुभएको थियो। जसरी सडकमा चाहिँ पुनः राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर निकै ठुलो आन्दोलन निस्किएको थियो। तर यो संसद विघटन गर्ने बित्तिकै यो कतै उहाँसँग रिलेटेड हुनसक्छ, आशंका छ, रिलेटेड हुनसक्छ। किनभने पछिल्लो समय त ज्ञानेन्द्र शाहसँग पनि पटक भेट्नु भयो भन्ने कुरा पनि इन्डियाको एजेन्डा धर्मनिरपेक्षता होइन, हिन्दू धर्म हो। कालापानीको मुद्दा अनि नेपालको यो गणतान्त्रिक संविधान इन्डियालाई मन परिरहेको छैन, सङ्घीयता मन परिरहेको छैन। एकल हिन्दूवादी के अरे तपाईँको सत्ता भारतले चाहेको। केपी ओलीको पनि त्यही हो नि। तपाईँ सङ्घीयता भने टुक्रिन्छ भन्ने थियो नि त उहाँको कुरा त। गणतन्त्र भने बैलगाडा चढ्नुपर्छ, चढेर अमेरिका जाने जस्तै भन्ने थियो नि त। उहाँको आफ्नै सबैभन्दा विश्वसिलो पात्र गोकुल प्रसाद बास्कोटाले भन्नुभएको थियो सङ्घीयता भनेको हामी माओवादी द्वन्द्व व्यवस्थापनको लागि मान्दिएका आवश्यक थिएन। कमरेड केपी ओलीले भन्नुभएको छ सङ्घीयता के अरे तपाईँको बाध्यता हो।
उहाँ आफैले भन्नुभएको छ नि। त्यसैले उहाँलाई सङ्घीयताको माया नहुने कुरा, गणतन्त्रको माया नहुने कुरा, धर्मनिरपेक्षताको माया नहुने कुरा के नौलो कुरा भयो। मैले अहिले माफी मागेँ नि त, हामी झुकिएछौँ केपी ओलीसँग। हामीलाई लाग्यो स्वीकार्नुभयो, उहाँले खासमा अन्तर्मनबाट स्वीकार्नु भएकै रहन्छ। अहिले संसद विघटनसम्म किन माया नलायो भन्नु त? प्रदेशको अधिकार पनि त सबै आफूतिर केन्द्रित गरेर प्रदेशका मुख्यमन्त्रीहरू प्रधानमन्त्रीको चाकरी गर्नमै व्यस्त हुनुहुन्छ। संविधान छैन। तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, तपाईँ बसिराखेको तपाईँको घर तपाईँको भाइले झगडा गरेर भत्काइदिने? त्यो त मिल्दैन। भत्काइदिने? त्योभन्दा भस्मासुर मान्छे अर्को हुन्छ। केपी ओलीलाई अविश्वासको प्रस्ताव हाल्न नपाइने त? पाइने, त्यो त संविधान त छ 2 वर्ष पछाडि। केपी ओलीलाई पार्टीमा प्रश्न उठाउन नपाइने त? प्रश्न उठाउनै नपाइने त कम्युनिस्ट पार्टी कस्तो हुन्छ त? त्यो त राजाहरूले हिजो प्रश्न उठाउन दिँदैन थियो। प्रचण्ड बेठिक लाग्यो, माधव नेपाल बेठिक लाग्यो केपी ओलीलाई, पार्टीमा फेस गर्ने हो नि त। बैठक नबसाल्ने, छलफल नगर्ने, आत्मालोचना नगर्ने, भनेको नमान्ने। वर्ष पुग्न लाग्यो, सिंहदरबार पनि जानुभएको छ उहाँ। छैन। पार्टी बैठक भालोटारा राख्नुहुन्छ, यो हुँदैन भनेर भन्यो। विभिन्न सङ्घ संस्था कार्यक्रम भालोटारमा बोलाइदिनुहुन्छ। उहाँलाई के ठान्नुभयो आफूलाई? मैले अहिले भने नि, हु इज केपी ओली? केपी ओली स्टेट भनेर हिँड्नु रहेछ त। आई एम स्टेट। यो त के सोच हो? म बोल्छु बिहान उठेर, मैले बोलेको कुरा तपाईँको कानुन हो। म सपना देख्छु, मैले राति देखेको सपना मेरो योजना हो। एक दिन उहाँ राति सपना देख्नुभयो कि के गर्नुभयो? राम नेपालमै जन्मिया देख्नुभएको छ। यहाँ कोलाहल थियो, देश कोलाहलमा थियो कोरोनाको, मानिसहरू उपचार नपाइरहेको थियो, मानिसहरू टेस्ट गर्न नसकिरहेको स्थिति थियो, मजदुरहरू सडकमा भएकै थिए। एकछिन सुन्नुहोस्, श्रमिकहरू सडकमा भएकै थिए। उहाँले राति सपना देख्नुभयो या के देख्नुभयो? राम मन्दिरको कुरा भोलिपल्ट बिहान उठेर राम नेपालमा जन्मे हुन् दिनु, अरूले होइन भने। उहाँ राम खोज्नलाई चितवनको माडीतिर पुग्नु हो, माडीका मेयरहरूलाई बोलाएर ल राम मन्दिर बनाऊ, यति भव्य बनाऊ भनेर लगाइदिनु। हामीलाई चाहिएको थियो कोरोनाको उपचार, मजदुर भोकै थिए, तिनको खानकी, तिनको पेट भर्ने कुरा थियो होला नि प्रमुख कुरा। ठिक छ, रामका बारेमा कहिले बहस गर्ने फुर्सदमा गऱ्यो भने त फेरि एउटा कम्युनिस्ट प्रधानमन्त्रीलाई राम कहाँ जन्मिया भन्ने कुरा के मतलब भयो धेरै? राम नमान्नेलाई राम कहाँ जन्मिया भनेर किन बजिरहनु? हामी कम्युनिस्टहरू त धर्म मान्दैनौँ, हामी त भौतिकवादी हौँ। अनि धर्म नमान्ने भौतिकवादीले राम मन्दिर खोज्दै किन हिँड्नु पऱ्यो भने यो टोटलमा के बुझौँ भन्दाखेरि चाहिँ केपी ओली र ज्ञानेन्द्र शाह बिचमा खास फरक देखिएन। अहिले पनि पटक पटक ज्ञानेन्द्र शाहसँग त्यो भेट भइरहेछ भन्ने कुरा नै भइरहेछ। यो टेक्निकल कुरा उतै सोधेको हो, यो टेक्निकल कुरातिर म धेरै जान्न। मैले बुझेको के भने प्रवृत्ति एउटै छ, चिन्तन एउटै छ, सोच्ने तरिका एउटै छ, काम गर्ने तरिका एउटै छ। तपाईँको अहिले आम नागरिकहरू कोरोना खोप चाहिँ कसरी ल्याउने, यहाँ ल्याएर कसरी भण्डारण गर्ने भन्ने कुरामा हो छ, तर स्वास्थ्य मन्त्रालयले चाहिँ झाडा टिरेर बसिरहेछ भने अस्ति भर्खरै मात्रै लेखा समितिले स्वास्थ्य सामग्री खरिद गर्दाखेरि स्वास्थ्य मन्त्रालयबाट अनियमितता भएको भनेर ठहर गरेको छ, जसमा चाहिँ स्वास्थ्य मन्त्री ढकालले सिग्नेचर गरेको देखियो। प्रधानमन्त्री केपी शर्माले त बचाउ गर्नुभयो स्वास्थ्य मन्त्रालयले। त्यो त गोकुल बास्कोटाजीलाई बचाउ गर्नुभयो, ओम्नी प्रकरणलाई बचाउ गर्नुभयो, स्वास्थ्य सामग्री खरिद प्रकरणलाई बचाउ गर्नुभयो, एथिक एन्ड कम्पनीलाई उहाँले बोकेरै हिँडिराख्नु भएको छ। कस्तो क्यारेक्टर हो यो? त्यसैले यी प्रश्नहरू उठे पछाडि उहाँले बस्ने घर भत्काइदिनु भयो, भत्काइदिनु भयो।
आफै भत्काउनु भयो र दाबी के गर्दै हुनुहुन्छ भने यो जमिन मेरो हो। घर भत्काउने मूर्ख लाई जमिन दिएर के काम भयो? त्यसैले यो निकै गम्भीर कुरा हो। प्रधानमन्त्रीले जे गर्नुभयो यो निकै गम्भीर कुरा हो। अब तपाईँहरूको पनि यस्ता पात्रहरू नेपालको राजनीतिमै रहनु हुँदैन। त्यो बेठिक भयो नि। तपाईँ व्यवस्थै मासिदिने, आफू नभए व्यवस्थै मासिदिने भन्ने कुरा त यो त कति अराजनीति। भोलि भोट माग्नु के भनेर जाने? ल तपाईँ भन्नुहोस्, मलाई भोट दिनुभएको थियो तपाईँहरूले, मलाई रिस उठ्यो, मैले त्यो संसद भत्काइदिएँ, फेरि भोट दिनुहोस् भन्ने के भनेर जाने होला? एकपल्ट सोचिहेर्नुहोस् त। तपाईँहरूले आरोप लगाइसक्नु भयो, गलत मान्छेलाई बुझाउन सकेर जनतामाझ गए फेरि केपी ओलीले गलत को हो सही को भनेर फैसला गर्ने कि जनताले गर्छन्? त्यो त जनतामा मध्यावधि चुनाव पार्टीले गर्ने होला नि त, जनताले गर्ने होला नि त। जनताले त 5 वर्षको लागि दिएर पठाएको होइन र? अनि केपी ओलीले मात्रै भोटाएको हो त, प्रचण्डलाई चाहिँ भोटाएको होइन। केपी ओलीले अलिकति 2-4 हजार भोट सापटी दिएर प्रचण्डले जित्या हुन् त चुनाव। केपी ओलीले 2-4 हजार भोट सापटी दिएर माधव नेपालले चुनाव जित्या हुन्छ। अनि केपी ओली जस्तो चुनाव जित्ने त हामीसँग हाम्रा 174 जना छन् नि, भोटै ल्याएर जित्या हुन् नि तिनले नि। अनि केपी ओलीको अधिकार चाहिँ टुप्पोमा हुने, बाँकी सबैको अधिकार चाहिँ ऊ तल फेदमा हुने हुन्छ। संसदीय अधिकार त सबैको उति होला नि, सबै प्रधानमन्त्री बन्न सक्छन् नि? सक्दैनन्? सक्छन्। केपी ओलीलाई प्रधानमन्त्री बन्नु भनेर छुट्टै भोट दिएको, अरूलाई चाहिँ तिमीहरू हेरेर बस्नु भनेर छुट्टै भोट दिएको हो त। तर दुइटै बहुमत त मेरो एक्लो प्रयासको कारणले गर्दा आयो भनेर उहाँमा दम्ब छ नि। होइन तपाईँ हो कि भन्नु, उहाँले के भन्नुहुन्छ छोडिदिनुहोस्। उहाँको त बेला बेला मलाई के लाग्छ भने मगजी हालत ठिक छ कि छैन भन्ने आशंका लाग्छ मलाई। त्यसो भए तपाईँहरूको उहाँको दिमागी सन्तुलन कतै केही भएको पो छ कि? नत्र के कुरा गरे? तपाईँलाई नि पत्यार लाग्दैन, मलाई नि पत्यार लाग्दैन, कसैलाई नि पत्यार लाग्दैन। के कुरा? दुनियाँले नपत्याउने कुरा गर्ने हो। त्यसो भए अब तपाईँहरूको पनि बैठक बस्दैछ, उहाँहरूको पनि बैठक बसिरहेछ। अब कहाँनिर गएर के निष्कर्ष निस्किन्छ? अब संसद पुनः स्थापना त कुनै पनि हालतमा हुँदैन, मध्यावधि चुनावको घोषणा भइसक्यो भनेर उताबाट बोलिरहेछन्। तपाईँहरू चाहिँ कुनै पनि हालतमा कानुनी रूपमा मैले अहिले भने कानुनी रूपमा संसद विघटनै भएको छैन। ओली सरकार असफल भएको हो, ओली सरकार विघटनमा आयो। किनभने मन्त्रीहरूले छोडे, ओली आफैले त्यहाँ बस्ने अधिकार सिद्ध्याउनु भयो। संसद छैन भनेपछि उहाँ चाहिँ कसरी हुनुहुन्छ र? त्यसो भने त उहाँले पनि छोडिदिनु पऱ्यो नि त। त्यसको संसदको नेतृत्व गर्ने प्रधानमन्त्रीलाई संसद बेठिक लाग्छ भने प्रधानमन्त्री ठिक कसरी हुन्छ? सदस्यहरू जति चाहिँ बेठिक अथवा रङ भए अध्यक्ष चाहिँ ठिक भन्ने कसरी हुन्छ र? हुँदैन नि। बेठिक भए त सबै बेठिक हो नि। अझ मूल दोष त अध्यक्षकै होला नि त। पहिलो कुरो संवैधानिक हिसाबले संसद विघटन भएको छैन। अब दोस्रो कुरो उहाँहरूले अलि सत्ताको शक्ति प्रयोग गर्नु होला, त्यसको हिसाब किताब हुन्छ। त्यसको हिसाब किताब सडकबाट हुन्छ, हामी त्यो पर्खेर बसेका छौँ। त्यसको हिसाब किताब जनताले गर्छ। ठुला आन्दोलनहरू पनि तपाईँहरूले घोषणा गर्नुहुन्छ आज? हुन्छ। अहिले मध्यावधि चुनावमा जाने भन्दा पनि 5 वर्षसम्म चाहिँ यो संसदलाई 5 वर्षलाई मताधिकार प्राप्त भएको 5 वर्ष यो जान्छ भनेको तपाईँहरूले सत्ता कब्जा गर्नुहुन्छ। अब जनताले कब्जा गर्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। यहाँलाई धन्यवाद।